नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। गाइस, आजको भिडियोमा हामी कुरा गर्नेछौं Xiaomi को तर्फबाट लन्च भएका नयाँ स्मार्टफोनको बारेमा। Xiaomi ले चाइनामा आफ्ना धेरै प्रोडक्टहरु लन्च गरिसकेको छ, जसमध्ये रहेको छ Mi Band 7, Xiaomi Cyber Dog अनि Xiaomi 12 सिरिजका केही स्मार्टफोनहरु जस्तै Xiaomi 12s, Xiaomi 12s Pro, Xiaomi 12s Ultra। यिनी स्मार्टफोनहरु मध्येमा बबाल स्मार्टफोन चाहिँ मलाई Xiaomi 12s लागेको छ। राम्रो प्राइस पोइन्टमा चाहिँ एकदमै बबाल स्पेसका साथमा र बबाल क्यामेरा सेटअपको साथमा चाहिँ यो स्मार्टफोन लन्च भएको छ। त्यसैगरी स्ट्रङली चान्सेस छ कि Xiaomi 12s र Xiaomi 12s Pro स्मार्टफोन चाहिँ हाम्रो नेपालमा पनि डेफिनेटली आउने छन्। आजको भिडियोमा चाहिँ हामी Xiaomi 12s स्मार्टफोनको बारेमा कुरा गर्ने छौं। यो स्मार्टफोन भित्र हामीलाई के कस्ता फिचरहरु देख्न मिल्नेछ, साथै यो स्मार्टफोनको स्पेसको बारेमा पनि कुरा गर्ने छौं र अन्त्यमा तपाईलाई चाहिँ यो स्मार्टफोनको प्राइसको बारेमा पनि जानकारी दिनेछौं। त्यसैले भिडियोलाई एकछिन पनि स्किप नगरेर अन्तसम्म हेरेर सबै जानकारी लिनु होला। भिडियो सुरु गर्न अगाडि यदि तपाईहरुलाई हाम्रो भिडियो मन पर्छ भने प्लिज लाइक गरिदिनु होला। यस्तै अन्य अरु भिडियो हेर्नको लागि प्लिज च्यानललाई सब्स्क्राइब पनि गरिराख्नु होला। अब चाहिँ तपाईको टाइम वेस्ट नगरी लागौं भिडियोतर्फ। सबैभन्दा पहिला हामी यो स्मार्टफोनको बिल्ड क्वालिटी अनि डिजाइनको बारेमा कुरा गर्नेछौं। बिल्ड क्वालिटीको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई सोलिड बिल्ड क्वालिटी देख्न मिल्नेछ। पछाडी र अगाडि भने हामीलाई यसमा गोरिल्ला ग्लास भिक्टसको प्रोटेक्सन देख्न मिल्नेछ। डिजाइनको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसमा हामीलाई पछाडिपट्टि टप लेफ्ट साइडमा ट्रिपल रियर क्यामेराको सेटअप देख्न मिल्नेछ, जसमा हामीलाई एलईडी फ्ल्याश पनि रहेको छ र तलपट्टि चाहिँ हामीलाई Xiaomi को ब्रान्डिङ देख्न मिल्नेछ र फ्रन्टमा भने हामीलाई सेन्टर पञ्चल कटआउटको साथमा डिस्प्ले देख्न मिल्नेछ। एकदमै सानो पञ्चल कटआउटको साथमा चाहिँ एकदमै बबाल डिस्प्ले देख्न मिल्नेछ। स्पेशली भन्नुपर्दा यो स्मार्टफोनको बिल्ड क्वालिटी र डिजाइन चाहिँ एकदमै प्रिमियम रहेको छ। अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनको डिस्प्लेको बारेमा। यसमा चाहिँ हामीलाई एकदमै बबाल डिस्प्ले देख्न मिल्नेछ, जसमा हामीलाई 6.28 इन्चको डिस्प्ले देख्न मिल्नेछ। यो डिस्प्ले चाहिँ 12 बिटको एमुलेट डिस्प्ले हो, जसमा हामीलाई कलर डेप्थ पनि एकदमै बबाल देख्न मिल्नेछ र गेमर साथीभाइहरुको लागि चाहिँ यसमा हामीलाई 120 हर्ट्ज को हायर रिफ्रेश रेट पनि देख्न मिल्नेछ। ब्राइटनेस चाहिँ यसमा हामीलाई 1100 को पिक ब्राइटनेस देख्न मिल्नेछ। इन्डोर र आउटडोर भिजिबिलिटी एकदमै बबाल देख्न मिल्नेछ। यो डिस्प्लेमा चाहिँ कन्टेन्ट वाचिङको लागि HDR10+ को सर्टिफिकेसन पनि रहेको छ र साथमा यसमा हामीलाई डल्बी भिजनको सपोर्ट पनि रहेको छ। ओभरअलमा डिस्प्लेको बारेमा भन्नुपर्दा यो डिस्प्लेमा तपाईलाई कन्टेन्ट वाचिङको लागि र गेमिङको लागि चाहिँ एकदमै बबाल डिस्प्ले रहेको छ। डिस्प्लेको मामलामा चाहिँ तपाईलाई कुनै पनि शिकायत देख्न मिल्ने छैन। परफर्मेन्सको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई लेटेस्ट एयर जेन 1+ चिपसेट देख्न मिल्नेछ, जुन 4 नैनोमिटरमा बनेको चिपसेट हो। साथमा यसमा LPDDR5 को र्याम टाइप र UFS 3.1 को स्टोरेज टाइप देख्न मिल्नेछ, जसमा रिड एन्ड राइट पनि एकदमै बबाल देख्न मिल्नेछ। गेमिङ ग्राफिक्स भने यसमा हामीलाई Adreno 730 को GPU रहेको छ, जसको मद्दतले तपाईहरुको गेमिङ ग्राफिक्स अझ बबाल हुनेवाला छ। सफ्टवेयरको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई लेटेस्ट Android 12 देख्न मिल्नेछ आउट अफ द बक्स र यो रन गर्नेछ MIUI 13 मा रन गर्नेछ। अब हामी कुरा गरौँ यो स्मार्टफोनको क्यामेराको बारेमा। यसमा चाहिँ हामीलाई 15 मेगापिक्सलको मेन क्यामेरा सेन्सर देख्न मिल्नेछ। सेन्सर भने यसमा हामीलाई Sony IMX को 707 को सेन्सर युज गरिएको छ, जसमा हामीलाई OIS को सपोर्ट पनि रहेको छ। त्यसैगरी 13 मेगापिक्सलको अल्ट्रा वाइड र 5 मेगापिक्सलको यसमा हामीलाई माइक्रो सेन्सर देख्न मिल्नेछ। फ्रन्टमा भने हामीलाई 32 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर देख्न मिल्नेछ। तपाईहरुले पछाडिको क्यामेराले 8K 24 FPS सम्म भिडियो सुट गर्न सक्नुहुनेछ। त्यसैगरी अगाडिको क्यामेरा तपाईहरुले 1080 को 60 FPS सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। क्यामेरा सेटअप पनि यसमा हामीलाई एकदमै बबाल देख्न मिल्नेछ। क्यामेराको मामलामा चाहिँ तपाईलाई कुनै पनि शिकायत देख्न मिल्ने छैन। ब्याट्री भने यसमा हामीलाई 4500 mAh को ब्याट्री देख्न मिल्नेछ, जसलाई चार्ज गर्नको लागि 67 वाट को चार्जर चाहिँ हामीले बक्समै पाउने छौं। सेन्सरको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई अन्डर डिस्प्ले फिंगरप्रिन्ट सेन्सर देख्न मिल्नेछ, फेस अनलक पनि देख्न मिल्नेछ। तर यसमा भने हामीलाई 3.5 mm को ज्याक चाहिँ दिएको छैन। चार्जिङको लागि टाइप सी पोर्ट पनि रहेको छ र स्टेरियो स्पिकर पनि यसमा हामीलाई देख्न मिल्नेछ। त्यसैगरी बाँकी सबै बेसिक सेन्सर चाहिँ यसमा हामीलाई देख्न मिल्नेछ। अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनको एक्सपेक्ट प्राइसको बारेमा। यो स्मार्टफोन चाहिँ हाम्रो नेपालमा करिब 75,000 को प्राइस पोइन्टमा चाहिँ आउनेछ। लेट्स सी हेरौँ अब यो स्मार्टफोन चाहिँ हाम्रो नेपालमा कहिलेसम्म आउनेछ। यसको लन्च डेट चाहिँ अझै फिक्स भएको छैन। फिक्स हुन सायद म तपाईलाई अपडेट गरिदिहाल्ने छु। लौ त साथीहरु, यति थियो स्मार्टफोनको बारेमा। तपाईलाई चाहिँ यो स्मार्टफोनका स्पेसिफिकेसन कस्तो लाग्यो र आफ्नो केही सल्लाह सुझाव भएमा कमेन्ट गरिदिनु होला। भिडियो मन परेमा चाहिँ लाइक गर्न नभुल्नु होला। यदि नयाँ साथीभाइले हाम्रो च्यानल हेर्दै हुन्छ भने प्लिज हामीलाई सब्स्क्राइब गरिराख्नु होला। अर्को भिडियोमा भेट हुने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।